नमस्कार, बिजनेस प्लस टेलिभिजन को प्रस्तुति कार्यक्रम स्थानीय सरकार में यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता बुढाथोके। हामी स्थानीय सरकारमा विशेषतः अहिले मुलुकमा कोरोनाको कहर छ। कोरोनाको कहरको कारणले गर्दाखेरि सरकारले पनि विभिन्न स्थानमा अहिले निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा हुँदा हुँदै पनि विभिन्न ठाउँमा यति बेला कोरोनाका संक्रमितहरू दिन प्रतिदिन बढिरहेको छ। तर यो अवस्थामा स्थानीय जनप्रतिनिधिहरू के गर्दै हुनुहुन्छ त? आज हामी यो विषयमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ निजगढ नगरपालिका 12 का मेयर हुनुहुन्छ सुरेश कुमार खनाल, र त्यसै गरी अर्का मेयर हुनुहुन्छ उहाँ रोल्पाको हुनुहुन्छ पूर्ण केसी, लिवाङ नगरपालिकाका मेयर हुनुहुन्छ। दुवैजना मेयर साहेबलाई म यो स्थानीय सरकार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। मेयर साहब, हजुर, सुन्नुभएको छ? हजुर, दुवैजना मेयर साहबलाई स्वागत छ स्थानीय सरकार कार्यक्रममा। उहाँहरू दुवैजना आइसक्नु भएको छ र म पहिलो जान चाहन्छु। हामी कोरोना कहरमा छौँ यति बेला र मुलुक पनि सङ्घर्ष गरिरहेको छ। हुन त यो विश्वमा महामारीको रूपमा फैलिरहेको छ कोरोना भाइरस COVID-19, र विश्वका विज्ञहरूले यति बेला यो भाइरसको उपचारको लागि विभिन्न खालका परीक्षणहरू खोपहरू पनि अगाडि सारेका छन्। तर पनि अझै यो कोरोनाको औषधि यही हो भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि नेपाल पनि यही सङ्घर्षमा रहेको छ। नेपाल सरकार पनि विभिन्न खालको कहिले लकडाउन गरेको छ, कहिले निषेधाज्ञा लगाएको छ। यति गर्दा गर्दै पनि अहिले 12 पर्सा लगायतका विभिन्न जिल्लाहरू चाहिँ यो कोरोनाबाट प्रभावित बनेका छन् र काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका विभिन्न ठाउँहरू यो कोरोनाबाट प्रभावित बनेका छन् र त्यहाँका स्थानीय जनप्रतिनिधिहरू यो भाइरसबाट बच्न र बचाउनको लागि आफ्ना नागरिकलाई सुरक्षित राख्नको लागि विभिन्न प्रयासहरू पहलहरूमा पनि उनीहरू जुटिरहेका छन्। तर यसरी जोरदार जुट्दै पनि निषेधाज्ञा एकातिरतर्फ जारी छ भने अर्कोतर्फ त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले विभिन्न खालका कामहरू हामीले गरिरहेका छौँ भनिरहनु भएको छ। हामी यो स्थानीय सरकारमा रहेर त्यहाँका स्थानीय जनताहरूको लागि के कामहरू गर्दै हुनुहुन्छ? हामी कोरोनाको कहरमा छौँ, हामी 6 महिना लागिसकेको छ। यति लामो समयसम्म हामी आइपुग्दा समेत अझैसम्म कोरोना हामीले नियन्त्रणमा लिन, काबुमा लिन सकेका छैनौँ। त्यहाँ सबै सरकारदेखि प्रदेश सरकार, स्थानीय सरकार सबैले प्रयासहरू जारी गरिरहनु भएको छ, कामहरू गरिरहनु भएको छ। तर पनि यो भाइरसलाई हामीले जित्न सकेका छैनौँ। झन् दिन प्रतिदिन हामीले हेर्ने हो भने समाचारहरू पनि आइरहेका छन्, विभिन्न जिल्लाबाट देखिरहेका छन्। प्रदेशमा 2 का 8 जिल्ला निकै प्रभावित भएको छ। सर्लाही, 12 पर्सा, वीरगन्ज लगायत थुप्रै जिल्लाहरू प्रभावित, कैलाली लगायतका जिल्लाहरू पनि, धनुषा लगायतका जिल्लाहरू पनि, महोत्तरी लगायतका थुप्रै तराई, पहाड, हिमाल, थुप्रै जिल्लाहरू यति बेला प्रभावित बनेका छन्, यो भाइरसबाट प्रभावित बनेको छ। र यो भाइरसलाई नियन्त्रण गर्नको लागि स्थानीय जनप्रतिनिधिहरूले कस्तो भूमिका खेल्दै हुनुहुन्छ त? स्थानीय जनप्रतिनिधिहरू के भन्नुहुन्छ? उहाँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र स्थानीय ठाउँमा के कस्ता समस्याहरू देखिएका छन् यो कोरोनाको कहरमा भनेर यो विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीले अघि नै पनि मैले उहाँहरूको नाम लिइसकेको छु। निजघट नगरपालिका 12 का मेयर सुरेश कुमार खनालसँग हामी जोडिने प्रयास गरिरहेका छौँ र त्यसै गरी हामी रोल्पा तर्फ पनि जोडिने प्रयास गरेका छौँ। रोल्पाका लिवाङ नगरपालिकाका मेयर पूर्ण केसीसँग पनि हामी जोडिने प्रयास गरिरहेका छौँ। र आदरणीय दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनको प्रस्तुति हो कार्यक्रम स्थानीय सरकार। र स्थानीय सरकारमा रहेर हामी स्थानीय सरकारलाई ढकढकाउने काम गर्दैछौँ। स्थानीय सरकार यो कोरोनाको कहरमा के छ त भनेर हामी बुझ्ने प्रयास गरिरहेका छौँ। दुवैजना मेयरलाई म स्वागत गर्दछु। मेयर साहब, हजुर, मलाई सुन्दै हुनुहुन्छ? दुवैजना आइसक्नु भएको छ, यहाँहरू दुवैलाई स्वागत गर्न चाहन्छु स्थानीय सरकार कार्यक्रममा। र मेरो पहिलो प्रश्न रहेको छ निजघट नगरपालिका 12 का मेयर सुरेश कुमार खनाल, किनभने 12 पनि थुप्रै संक्रमितहरू भेटिनु भएको छ, दिन प्रतिदिन संक्रमितको संख्या पनि बढिरहेको छ। अहिले पछिल्लो अवस्था के छ निजघट नगरपालिकाको? मेयर साहब, सर्वप्रथम त म बिजनेस प्लस
न्यूज का जो रिपोर्टर वहाँ सब नमस्कार करना चाहिए मेरे व्यक्तिगत तरफ निजगढ़ नगरपालिका के तरफ रोल्पा दिवांग का मेयर साहब लाई मेरे तरफ बा नमस्कार हमी निजगढ़ नगरपालिका जब COVID-19 कोरोना भाइरस विश्वव्यापी रूप में फैलिने क्रम जारी होते नेपाल सरकार पनि नेपाल सरकार त्योप्रति लकडाउन गर्नु पूर्व नै हामीले निजगढ नगरपालिकाले मलाई लाग्छ फागुनको 22 गते 76 फागुन 22 गते स्कुलहरुमा जनचेतनामूलक कार्यक्रमहरुलाई पहिलो कुरो त हामीले स्वास्थ्य कर्मीलाई अलर्ट राख्यौं जुन हाम्रो निजगढ नगरपालिकामा 48 जना स्वास्थ्य कर्मीहरु हुनुहुन्छ उहाँहरुलाई अलर्ट राखेर हामीले तीनटा गाविस मिलेर निजगढ नगरपालिका बनेको तीनटा गाविसमा तीन किसिमका ब्लक निर्माण गरेर र एउटा मूल कमिटी भयो त्यसपछि शाखा कमिटीहरू स्वास्थ्य कर्मीहरूबाटै बनाएर हामीले मोबिलाइजेसन प्रारम्भिक चरणमा हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू जस्तो रेडियोहरूबाट जनचेतना गराउने त्यसपछि गएर मतलब ब्रोसरहरूको माध्यमबाट माइकिङ मार्फतबाट र चाहिँ मतलब वडा वाइज मतलब चाहिँ कोरोना भाइरस न्यूनीकरण समितिहरू गठन गरेर हामीले एउटा जनतालाई सचेतना गराउँदै मास्कहरू साबुनहरू वितरण गर्दै र चेतना पनि सँगसँगै लाने क्रमहरू हामीले जारी गर्यौँ प्रारम्भिक चरणमा र हजुर मेयर साहब कुराकानी गर्दैछौँ तपाईँलाई अलिकति हामीले राम्रोसँग देख्न सकेका छौँ अलिक बसैमा ध्यान दिनुभए राम्रो हुन्थ्यो तपाईँको कुरा हामीले गरिरहेका छौँ मेयर साहब कोरोनाको यो रोकथाम तथा नियन्त्रणको विषयमा हामी कुराकानी गर्दैछौँ यहाँले भनिरहनु भएको छ माइकिङ लगायतका थुप्रै जनचेतनाको कार्यक्रमहरू हामीले एकपछि अर्को गरेर गरिरहेको भन्दाखेरि त्यति प्रभावकारी नभएको हो कि भन्ने जनगुनासो पनि आइरहेको छ नि तपाईँले हामीले यति लामो समयसम्म यस्ता थुप्रै कार्यक्रम गरेका छौँ जनचेतना फैलाउने कामहरू गर्दै आएका छौँ भनिरहँदाखेरि तपाईँका जुन नगरपालिका छन् नि त्यहाँका जनता त त्यति सचेत मैले त्यहाँको जनतालाई सचेत छैन भन्न खोजेको जति हुनुपर्ने हो जति रूपमा त्यसको प्रभाव पर्नुपर्ने हो तर त्यो देखिएको छैन भन्छन् नि म अलिकति कुरा राखेँ तपाईँको कुरामा आउँदै र हामीले प्रारम्भिक चरणको कामहरू सम्पन्न गर्दै पूर्व तयारीमा गयौँ पूर्व तयारी भनेको के त भन्दा हामीले भएको स्वास्थ्य कर्मी जनशक्तिहरूलाई एकीकृत गर्ने कुरा दोस्रो एम्बुलेन्स सेवाहरूको सञ्चालन कुराहरू तेस्रो हामीलाई चाहिने औषधि उपचारका चाहिँ मतलब चाहिँ विभिन्न चाहिँ औषधिहरू त्यसपछि गएर मतलब चाहिँ हाम्रो क्वारेन्टाइनहरू जस्तो त्यतिखेर भारतबाट नेपाल आउने क्रमहरू पनि जारी थियो र चाहिँ बाहिरबाट आएका मानिसहरूलाई पनि मतलब चाहिँ हामीले राहदारी क्वारेन्टाइनमा राख्नुपर्ने ती कामहरूमा हामी लगभग 180 हामीले क्वारेन्टाइन बेडहरू निर्माण गरेर हामीले कार्य सञ्चालन गऱ्यौँ भारतबाट आएका मानिसहरू होस् अथवा विभिन्न ठाउँबाट नेपालबाटै विभिन्न ठाउँबाट आएका मानिसहरूलाई क्वारेन्टाइनमा राख्दै व्यवस्थित ढङ्गबाट प्रविधि मैत्रीसहित खाना बस्न सबै गरेर हामीले क्वारेन्टाइनबाट टेस्ट गराउने कामहरू पनि हामीले चाहिँ जारी राख्दै गयौँ त्यसपछि गएर हामी अहिले आएर चाहिँ हामी केमा आएको छौँ त भन्दाखेरि न्यूनीकरण र प्रतिकारी कार्यक्रममा हामी अब आइरहेछौँ न्यूनीकरणको लागि के न्यूनीकरणको लागि हामीले चेक गर्ने प्रणालीलाई हामीले व्यापक रूपले अगाडि बढाइरहेछौँ पहिलो कुरो जस्तो मतलब चाहिँ भिटिएम स्वाब टेस्ट गर्ने कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाइरहेको क्रममा र आरडिटी पहिले त हामीले आरडिटी पनि चेक गऱ्यौँ करिब करिब 500-600 हारिमा आरडिटी चेक गरेर चाहिँ आरडिटी हामीले रोक्यौँ आरडिटी किट मार्फतबाट चेक गर्ने प्रणाली रोकेर हामीले भिटिएम प्रणालीमा हामी अगाडि बढ्यौँ जुन स्वाब टेस्ट गर्दै गर्दाखेरि अहिले निजगढ नगरपालिकामा 39 मतलब नागरिकहरू कम्ती अङ्गहरू त्यसपछि स्वास्थ्य कर्मीहरूलाई के कोरोना सङ्क्रमित भएको देखेको छ र 39 अहिले कोरोना सङ्क्रमित त्यसमा 33 पुरुष छन् भने 6 महिलाहरू हुनुहुन्छ र हामीले सँगसँगै आइसोलेसन बेडहरू पनि निर्माण गरेर हामी अहिले सञ्चालनमा छौँ जस्तो हामीले 25 जति करिब करिब 24-25 आइसोलेसन बेडहरू हामी आफैले तयार गरेर चाहिँ अगाडि बढाइरहेको छौँ त्यहाँ आइसोलेसन बेडमा सङ्क्रमित व्यक्तिहरू पनि राखिरहेको अवस्था छ अहिले र हामीले गर्नुपर्ने कार्यहरू जुन स्थानीय तहले स्थानीय निकायले गर्नुपर्ने कामहरूमा हामीले कुनै कमी छैन जुन आर्थिक रूपबाट होस् चाहे मतलब जनशक्तिको माध्यमबाट होस् चाहे जुनै पूर्वाधारको कुराहरू होस् हामीले गर्ने काममा चाहिँ मतलब कुनै कमी छैन तर कुरो कहाँनिर छ भन्दाखेरि चाहिँ हामीले टेस्ट कति गर्ने त्यो टेस्टको चाहिँ मतलब मान्छेहरूको व्यवस्थापन कसरी गर्ने होइन मतलब जस्तो अब क्वारेन्टाइन बेडहरू पनि हिजोको दिनमा 180 क्वारेन्टाइन बेड राखे अहिले सबै हटाउँदैछौँ कारण के त भन्दा स्कुलहरूको पठन पाठनलाई पनि हामीले जोड दिनको लागि
स्कूल क्वारेन्टाइन प्रत्येक वडा में हम क्वारेन्टाइन बेड थे त्यहाँ डाक्टर हामीले मतलब अयोग खटाएर मतलब त्यहाँको व्यवस्थित बनाएको त्यो सबै हटाउने क्रम में अहिले जारी छ जहाँ कि स्कूललाई पनि अब सञ्चालन गर्ने प्रविधि जस्तो प्रविधि नीति द्वारा हजुर ठिकै छ मेयर साहब, तपाईँले जुन प्रयासको बारेमा हामीलाई भनिरहनु भएको छ कोभिड यो 19 नियन्त्रणको लागि तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यसको बारेमा हामीलाई बताइरहनु भएको, एकैछिनपछि तपाईँसँग जोडिन्छु। अब भने म लुवाङ नगरपालिकाका मेयरसँग जोडिन्छु। मेयर साहब, के छ तपाईँको लुवाङ नगरपालिकामा पछिल्लो अवस्था कोरोनाको? सबैलाई नमस्कार। हाम्रो निजगढ नगरपालिकाका मेयर साहबले भनेको जस्तो स्थानीय तहले निर्वाह गर्नुपर्ने भूमिका रोल्पा नगरपालिकाले पनि निर्वाह गरेको छ। खास गरेर COVID-19 कोरोना भाइरसको रोकथामको लागि विभिन्न जिम्मेवारीहरू विभिन्न सरकारहरूले चाहिँ पुरा गरिरहेको अवस्था छ। सङ्घीय सरकारले आफ्नो जिम्मेवारी पुरा गरेको छ, प्रदेश सरकारले आफ्नो जिम्मेवारी पुरा गरेको छ र हामीले खास गरेर अझ बढी जनतासँग जोडिएको अझ बढी धेरैभन्दा धेरै चाहिँ खट्नुपर्ने धेरैभन्दा धेरै चाहिँ जिम्मेवारीहरू वहन गर्नुपर्ने स्थानीय सरकारको जुन अवस्था छ त्यही अनुसार नै हामीले आफ्नो जिम्मेवारीहरू पुरा गरेका छौँ। र खास गरेर कोरोना भाइरसको सङ्क्रमण सुरुवातमा जुन अवस्था थियो त्यतिखेर कसरी कोरोना भाइरसको उसलाई सङ्क्रमणलाई कम गराउने त्यसलाई कसरी नियन्त्रण गर्ने र कसरी क्वारेन्टाइनहरूको व्यवस्थापन गर्ने भन्ने कुरो हाम्रो लागि एकदमै नयाँ कुरो थियो। तैपनि हामीले सबै नयाँ कुराहरूलाई हामीले अनुभव गर्दै त्योबाट केही कुराहरू सिक्दै समस्याहरूलाई फेरि चाहिँ हल गर्दै हामी अगाडि बढ्यौँ। अगाडिको मेयर साहबले पनि भन्नुभएको थियो खास गरेर कोरोना भाइरस कसरी सर्छ, समुदायमा कसरी फैलिन्छ र यसले के हुन्छ भन्ने सन्दर्भमा हामीले प्रचारात्मक कामहरू गऱ्यौँ र प्रचारात्मक कामहरू चाहिँ विभिन्न माध्यमहरूबाट रेडियोहरू माध्यमबाट त्यस्तै गरेर एफएम अन्य एफएमहरू त्यस्तै गरेर विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट माइकिङहरू गरेर कोरोना भाइरस सङ्क्रमणलाई न्यूनीकरणको लागि सर्वप्रथम हामीले सचेतनामूलक कार्यक्रमहरू चाहिँ अगाडि बढायौँ प्रारम्भमा। त्यसपछि हामीले यो कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि हामीले जस्तो भारतबाट र विभिन्न ठाउँहरूबाट हाम्रो नगरपालिकासम्म आउनको लागि हामीले यातायातको व्यवस्थापन गऱ्यौँ। अहिलेसम्म रोल्पा नगरपालिकामा करिब 420 भन्दा बढी चाहिँ भारतबाट आउनुभएको छ र तेस्रो मुलुकबाट 85-100 जनाको बिचमा उहाँहरू आउनुभएको छ। हामीले प्रारम्भमा यातायातको सुविधा नहुँदाखेरि लकडाउनको अवस्थामा नगरपालिकाले आफ्नो खर्चमा उहाँहरूलाई सिमानाबाट नगरपालिकासम्म ल्याउने र उहाँहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गर्ने काम गऱ्यौँ हामीले। त्यसैले क्वारेन्टाइनको जुन व्यवस्थापकीय अनुभव छ त्यो हाम्रो लागि निकै महत्त्वपूर्ण अनुभव जस्तो लाग्छ। सबै देशवासीहरू देशभरिका स्थानीय तहहरूको लागि हामीले धेरैभन्दा धेरै चाहिँ नागरिकहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्यौँ, त्यसको व्यवस्थापन गऱ्यौँ र त्यो अहिले क्वारेन्टाइनको अभाव भयो। हामीले क्वारेन्टाइनमा जुन व्यवस्थित तरिकाले बस्नुपर्ने बस्न पाएनौँ भनेर संक्रमितहरूले त गुनासो गर्नु भएको छ नि मेरो सर। यो क्वारेन्टाइन सन्दर्भमा सङ्घीय सरकारको जुन नीति छ, सरकारले जुन खालको सोचेको छ र अन्य नागरिकहरूले जसरी सोच्नु भएको छ त्यस्तो गरेर चाहिँ व्यवस्थित गर्न त अब सकिन्न हाम्रो ठाउँहरूमा। तैपनि हामीले हाम्रो ठाउँ सुहाउँदो हाम्रो खास गरेर हाम्रो जस्तो पहाडी जिल्लामा यहाँ ठुला ठुला भवनहरू पनि छैनन्, त्यस्तै गरेर ठुला राम्रा होटलहरू पनि छैनन् र सामुदायिक अन्य भवनहरू पनि नभएको अवस्थामा हामीले विद्यालयमा जसरी व्यवस्थापन गऱ्यौँ त्योमा रोल्पा जिल्लाका नागरिकहरूको चाहिँ त्यसमा चित्त चाहिँ बुझाइ छ भन्ने हामीलाई लाग्दछ। किनभने हाम्रो जीवनस्तर र हामीले गरेको व्यवस्थापन तालमेल मिलेको छ। अब कुनै मान्छे जस्तो अलि सहरीय इलाकाहरूमा ऊ निकै चाहिँ सम्पन्नशाली मान्छे छ र उसले एसी सहितको क्वारेन्टाइन खोज्यो भने त्यो हाम्रो पहाडी जिल्लाहरूमा नपाइन सक्छ। तैपनि हामीले हाम्रो क्षमताले भ्याएसम्म क्वारेन्टाइनमा राखेका छौँ र उहाँहरू चाहिँ त्यसमा चित्त चाहिँ बुझाउनु भएको छ। म तपाईँसँग फेरि एकछिनमा कुराकानी गर्नेछु, अब भने फेरि म निजगढ नगरपालिकाका मेयरसँग जोडिन्छु। मेयर साहब, कोरोनाको प्रभाव कस्तो परेको छ, त्यहाँको जनजीवन कस्तो छ त अहिले? अब एउटा अहिले यो कोरोना समुदायमा फैलिरहेको अवस्था छ। हाम्रो निजगढ नगरपालिका पनि
समुदाय में कोरोना भाइरस फैलिने क्रम में हम तेसरो चरण को सीढ़ी में चढ़ी रहेको अवस्था में गई रहेको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई अब के त भन्दाखेरि चाहिँ हामीले कन्ट्रोलाइज गर्ने भनेको कुरा के हो त भन्दा समूहगत रूपमा टेस्ट गराउने कुराहरू जस्तो व्यापारीहरू भए जुन फ्रन्ट लाइनमा हिँड्ने मानिसहरू छन् ती मानिसहरूलाई त गर्ने क्रम हामीले जारी राखिरहेकै छौँ। र दोस्रो कुरो के त भन्दाखेरि चाहिँ जसलाई कोरोना पोजिटिभ मतलब चाहिँ भएको त्यस्तो व्यक्तिको वरिपरिसँग हुने मानिसहरू जस्तो त्यो व्यक्तिलाई हामीले आइसोलेट गर्दै गर्दा गर्दै चाहे होम आइसोलेटमा होस् चाहे चाहिँ मतलब हामीले नगरले चाहिँ स्थापना गरेका आइसोलेसनमा होस् उहाँहरू बस्दै गर्दा उहाँसँग सम्बन्ध हुने व्यक्तिहरूलाई पनि मतलब चेक जाँच गर्ने क्रमहरू हामीले पिसिआर प्रणालीद्वारा चेक जाँच गर्ने प्रक्रिया हामीले चाहिँ हप्तामा दुईचोटि या तिनचोटिसम्म हामीले त्यो अभियान लगेका छौँ। र अर्को कुरो के त भन्दा यो जुन मतलब चाहिँ आइसोलेसनमा जुन मतलब कोरोना पोजिटिभ भएर चाहिँ मतलब चाहिँ आएका व्यक्तिहरू हुनुहुन्छ अब लक्षण नभएका व्यक्तिहरूलाई हामीले मतलब चाहिँ होम आइसोलेसन नै राख्ने बनाएर उहाँको घरको पूर्वाधारहरू के कस्ता छन् उहाँलाई होम आइसोलेसनमा राख्न उचित हुन्छ कि हुँदैन त्यो हेरेर हामीले होम आइसोलेसनमा यदि सही छ भने उहाँको पूर्वाधारहरू सबै चिजहरू छन् भनेदेखि हामीले होम आइसोलेसनमा राख्ने गरेका छौँ होइन छैन भनेदेखि चाहिँ हामीले नगरपालिकाले निर्माण गरेको मतलब आइसोलेसन ल्याएर राख्ने तरिका एउटा छ। अर्को के त भन्दा ज्वरो आयो खोकी लाग्यो र उहाँलाई पोजिटिभ पनि लक्षण अनुसारको चाहिँ मतलब उहाँलाई पोजिटिभ लागेको छ भने उहाँलाई हामीले नगरकै आइसोलेटमा राख्यौँ र त्योभन्दा अझ उहाँलाई चाहिँ अर्को मतलब स्टेपमा उहाँ जानुपर्ने भेन्टिलेटरहरूमा राखेर ट्रिटमेन्ट गराउनु पर्ने अवस्था यदि सिर्जना हुन्छ भने उहाँलाई चाहिँ हामी जिल्ला प्रशासनसँग कन्ट्याक्ट गरेर सम्बन्धित ठाउँमा चाहिँ मतलब चाहिँ अरू तर मेयर साहब यो कोरोना रोक्नको लागि तपाईँ जनप्रतिनिधिहरूको त योजना देखिएन नि अब अलिकति होइन हामीले गरेका छौँ म बताइरहेको छु त्यो एउटा पार्ट हो हाम्रो लागिसकेका कुराहरू भए अर्को कुरो लाग्ने नदिनको लागि हामीले के गरिरहेको छौँ भने अब अहिले भोक र रोग यो दुइटैले हामी ग्रसित छ यहाँ सुन्नुहोस् रोग पनि रोगदेखि डर पनि छ र भोकले पनि हामीले टिक्न दिइरहेको अवस्था छैन जस्तो कि व्यवसाय बिजनेस म व्यवसायहरू सञ्चालन नगर्दै गर्दाखेरि त्यसले पार्ने असरहरू श्रमिकहरूका कुराहरू यो सबै कुराले गर्दाखेरि हामी मतलब बाध्य भएर निजगढ नगरपालिकाले एउटा कार्यविधि बनाएको छ जुन त्यसमा एउटा अनुगमन समिति छ। अनुगमन समितिले त्यो कार्यविधि मार्फतबाट जुन टेकेर होटल व्यवसायी होस् चाहे खाद्य व्यापारी होस् तरकारी बेच्ने होस् अनुगमन समितिले चाहिँ के गर्छ खै अनुगमन त्यति राम्रोसँगले गरेको त देखिएको छैन त्यसको नतिजा हेर्ने भने हामी आफै त्यो अनुगमन समिति हेरेर हप्तामा दुईचोटि हामीले अनुगमन जुन क्याम्प टेबल हामीले तोकेका छौँ मास्कको व्यवस्था सेनिटाइजरको व्यवस्था हात धुने साबुन पानीको व्यवस्था र चाहिँ एउटा सीमाङ्कन सामाजिक दूरी कायम गर्ने मतलब चाहिँ जुन त्यो हामीले जिम्मेवारी नै दिएको छौँ त्यसमा जरिवाना सहित नेपाल सरकारले तोकेको जरिवाना एउटा उसले गर्नुपर्ने कानुनी प्रावधान एउटा छ भने नगरपालिकाले पनि छुट्टै किसिमको चाहिँ एउटा यसको लागि भने मतलब जस्तो मास्क सेनिटाइजर साबुन पानी यावत कुराहरू तपाईँले भनिरहनु भएको छ नि यो भाइरस नियन्त्रणको लागि स्थानीयले कति खर्च गर्छ जनप्रतिनिधिले म अहिले यति नै भन्न म सक्दिनँ हामीले होइन खर्च त पारदर्शी रूपमा तपाईँले भन्नुपर्ने होइन यति खर्च लागेको ठ्याक्कै भनेर देखाउनु पर्ने होइन र ठिक छ तपाईँले पनि मलाई भर्खरै नै मतलब चाहिँ आएर यसरी इन्टरभ्यू छ भन्नुभयो मैले जुन छ मैले आफूले भएको कुरा म एक टुजेट भन्न म सक्दिनँ तैपनि मैले एउटा कुरो के भने तपाईँलाई म राखिरहेको छु पहिले मेरो कुरा सुन्नुहोस् भयो कुरो के त भन्दा हाम्रो कोरोना रोकथाम समिति छ जुन मतलब त्यसमा जनप्रतिनिधि पनि छन् निजगढका राजनीतिक दलका प्रतिनिधिहरू पनि छन् त्यसमा यहाँका उद्योग वाणिज्य सङ्घ होटेल व्यवसायी सङ्घ र सामाजिक प्रबुद्ध व्यक्तिहरू त्यसमा चाहिँ मतलब चाहिँ हाम्रो कोरोना रोकथाम चाहिँ न्यूनीकरण समितिमा उहाँहरू हुनुहुन्छ। हामीले मैले हिसाब किताब दिने भनेको मेरो स्वास्थ्य शाखाको प्रमुख लगायत मतलब स्टोरहरूबाट र चाहिँ मतलब चाहिँ नगरपालिकाले दिने कुरा हो हामीले दुईचोटि आयव्ययहरू चाहिँ मतलब चाहिँ आफ्नो चाहिँ मतलब उसमा समितिमा पेस गरिसकेका छौँ। निजगढ नगरपालिकाले 1,03,00,000 रुपियाँ पैसा आफ्नो चाहिँ मतलब चाहिँ एउटा विपद कोषमा कोरोना रोकथाम न्यूनीकरण कोषमा हामीले जम्मा गऱ्यौँ त्यो अनुसारले मतलब हामीले राहत वितरण पनि त्यसैबाट गरेका छौँ। दुई चरण चाहिँ राहत वितरण गऱ्यौँ निजगढ नगरपालिकाले त्यसपछि गएर मतलब औषधिहरू त्यसैबाट किनेका छौँ डक्टरहरूलाई चाहिँ मतलब 100% 75% र चाहिँ मतलब चाहिँ 25% चाहिँ मतलब जो फ्रन्ट लाइनमा हिँड्ने सेकेन्ड लाइनमा हिँड्ने थर्ड लाइनमा यति गरिसकेपछि अब तपाईँको नगरपालिकाभित्र कोरोना नियन्त्रणमा आयो त धेरै हामीले कन्ट्रोल गर्ने कामहरू गरिरहेका छौँ र एउटा कुरो तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दा यो सबैले बुझ्नुपर्ने कुरा के छ भने अब कोरोना समुदायमा गएको छ यो कुरालाई बुझ्नु पर्छ। अब समुदायमा किन गयो त समुदायमा
यो एउटा निजगढ नगरपालिका रोल्पा नगरपालिका मात्र यो देशव्यापी कुरो विश्वव्यापी कुरा हो यो मतलब रोगलाई चाहिँ हामीले नै मतलब पूर्ण रूपले कन्ट्रोल गर्न सक्ने अवस्था स्थानीय सरकार छन् म तपाईँलाई अर्को कुरामा भनौँ जस्तो मतलब स्थानीय सरकार अघि रोल्पाको मेयर साहबले भन्नुभयो होला मतलब कुनै प्रदेशमा प्रदेश सरकारले काम गरेका होला सङ्घमा सङ्घले काम गरिरहेको होला तर स्थानीय निकायमा हामीले जुन किसिमले अघि नै भनिसक्नु उहाँले हामी बिए अनुभवी तैपनि हामीले यत्रो अहिले चाहिँ मतलब परेको यो चाहिँ देशलाई चाहिँ परेको मर्का यो राष्ट्रलाई परेको समस्यालाई हल गर्नको लागि स्थानीय सरकार विभिन्न चरणबाट उनीहरू बिजी हुँदाखेरि पनि उनीहरू एकदमै चाहिँ समय अभाव हुँदै गर्दाखेरि पनि कोरोनाले चाहिँ ग्रसित मतलब चाहिँ बनाउँछ भनेर उनीहरू लागिरहेको अवस्था एउटा छ यति हुँदा यति कन्ट्रोलाइज हुँदै गर्दा त यो हालतमा हामी पुगिरहेको छौँ भने त्यसमा एउटा चाहिँ मतलब स्थानीय सरकारले मात्रै मतलब चाहिँ गरेर यो कन्ट्रोल हुने र अर्को कुरो के छ भने म तपाईँलाई बताउँछु स्थानीय सरकार र प्रदेश सरकार र चाहिँ मतलब सङ्घ सरकार यो तिनवटाको कता कता समन्वय पनि मिलिरहेको छैन र चाहिँ समन्वय पनि मिलिरहेको छैन रूपले त्यो सङ्घ सरकार र प्रदेश सरकारले लुज गरिदिन्छ होइन अब उता सङ्घ सरकारले मतलब कडा लिँदै गर्दाखेरि प्रशासन र चाहिँ मतलब चाहिँ यता स्थानीय सरकारलाई दबाब परेर लुज गरे यो एउटा कोअर्डिनेसन कता कता तालमेल एउटा नमिलिरहेको अवस्था अर्को कुरो कहाँनिर छ भन्दाखेरि चाहिँ सङ्घ र प्रदेश र चाहिँ मतलब चाहिँ स्थानीय तह बिचमा यो विषयमा छलफल त भएका छन् जुमबाट विभिन्न चरणमा छलफल भएका छन् तर त्यो छलफलको नतिजा के भने तपाईँहरूलाई म एउटा आग्रह गर्न चाहन्छु अहिले पनि स्थानीय सरकारलाई अब विकास पुँजीगत खर्च विकास खर्चतिर म जाँदै गर्दाखेरि पनि अहिले भर्खरै बजेट बनाएर साथीहरू सबैले निकाल्नु भएको होला र चाहिँ मतलब चाहिँ हामीले चाहिँ सङ्घ सरकारले के चाहिँ सहयोग गरेको छ ल म तपाईँहरूलाई म प्रश्न सोध्न चाहन्छु पत्रकार साथीहरूलाई सोध्न चाहन्छु अहिले जम्मा स्वास्थ्यमा 1,00,000 रुपियाँ कोरोना न्यूनीकरणको लागि भन्दा एउटा आएको छ त्यही हो त सङ्घ सरकार प्रदेश सरकारले हामीलाई मतलब आर्थिक रूपले सम्पन्न बनाउनु पर्यो जनशक्ति दिनु पर्यो हामीसँग जनशक्ति कहाँ छ हामीसँग जे जनशक्ति छ त्यो जनशक्ति हामीले प्रदेश सरकारसँग मागिरहेछौँ स्थानीय के अरे सङ्घ सरकारसँग मागिरहेछौँ तर हामीसँग न जनशक्ति छ न त्यो अनुसारको प्राविधिक हामीसँग छ तैपनि हामीले चाहिँ एउटा चाहिँ मतलब यत्रो चाहिँ अभियानलाई चाहिँ मतलब चाहिँ एउटा समय अनुकूल यो विश्वव्यापी भएको महामारी हो यो कुनै एउटा राष्ट्र मात्र होइन कुनै स्थानीय तह मात्र होइन यसलाई हामीले जति सक्ने कन्ट्रोलाइज गर्ने हो जति सक्ने न्यूनीकरण गर्ने हो अब मतलब चाहिँ न्यूनीकरण गर्ने कुराहरूमा पनि सबै क्षेत्रबाट चाहिँ मतलब सामूहिक मतलब चाहिँ यसको चाहिँ जवाबदेही तर अपनत्व लिन सक्यो भने यसले चाँडो कन्ट्रोलाइज पनि गर्छ राम्रो पनि हुन्छ होइन एउटा तहको जिम्मेवारी हो भनेर मात्रै हेर्न थालियो भनेदेखि यसले कन्ट्रोल हुँदैन र चाहिँ मतलब यसले अझ मतलब चाहिँ ठुलो त्रास ल्याउँछ भन्ने कुराहरूमा मलाई लाग्छ र अर्को कुरो के छ त भन्दा हाम्रो जवाबदेही जस्तो मतलब चाहिँ हामीसँग मतलब चाहिँ जुन नगरपालिकासँग अहिले पनि मलाई जहाँसम्म लाग्छ होला काहीँ मतलब चाहिँ कुनै नगरपालिकाहरूमा हिसाब किताब सार्वजनिक गर्नुभयो भने काहीँ कुनै अपवादमा कुनै घटना घट्यो तर मलाई लाग्छ सम्पूर्ण नगरपालिकाको मेयर साहब जनप्रतिनिधिहरूको चासो भनेको यो कोरोनालाई कहिले यसलाई हटाउन सकिन्छ र चाहिँ न्यूनीकरण गरेर यसलाई समाधान गर्न सकिन्छ र हामी एउटा नयाँ जनप्रतिनिधि भएर आएको र ऐतिहासिक यो कालखण्डमा एउटा राम्रो काम गरौँ भन्ने जसको पनि चाहना छ जसको पनि सोच छ तर लिवा नगरपालिकाका मेयर साहबसँग जोडिन्छु मेयर साहब तपाईँसम्म पछि आउँछु लिवा नगरपालिकाका मेयर साहबसँग जोडिन्छु उहाँले भने जस्तै तपाईँले आफ्नो यो लिवा नगरपालिकाको लागि यो भाइरस नियन्त्रण गर्नको लागि के कति खर्च गर्नुभएको छ मेयर साहब अब यसमा स्थानीय तहहरूमा एउटै खालको खर्च नहुन पनि सक्छ फरक फरक हुन सक्ला हजुर हजुर कम हुन सक्छ र अब हाम्रो सन्दर्भमा अगाडिको मेयर साहबले पनि भन्नुभयो वास्तवमा धेरै ठुलो भारी कोरोना नियन्त्रणको लागि COVID-19 नियन्त्रणको लागि सबैभन्दा ठुलो भारी चाहिँ स्थानीय तहहरूले बोकिरहेका छौँ कहीँ न कहीँ हाम्रो बिचमा समन्वयको कमजोरीहरू चाहिँ देखिरहेको छ र अब रोल्पा नगरपालिकाको सन्दर्भमा हामीले गरेका प्रयासहरू धेरै छन् जस्तो मेयर साहब तपाईँकै त्यहाँका नागरिकले के भन्नुभएको छ भने नि क्वारेन्टाइनमा राख्नको लागि नराखिदिएको बिरामी हुँदा उपचार समयमा नगरिदिएको भनेर त्यस्तो गुनासो पनि आएको छ नि त तपाईँकै लिवाङका नगर त्यहाँका बासिन्दाहरूले यस्तो गुनासो गर्नुभएको छ नि यो सन्दर्भमा मैले पहिलो कुरा त यहाँले सोध्नु भएको प्रश्नको जवाब दिन चाहन्छु रोल्पा नगरपालिका मैले अगाडि पनि प्रसङ्ग चाहिँ बस्दै थिएँ हामीले राहतको कुरामा क्वारेन्टाइनको कुरामा को कुराहरूमा यो यावत धेरै खर्चहरू जोड्दाखेरि हालसम्म चाहिँ हामीले 55,00,000 रुपियाँ रोल्पा नगरपालिकाको खर्च भएको छ तपाईँले अर्को दोस्रो प्रश्न गर्नुभएको थियो बिरामीहरूले उपचार नपाएको भन्ने कुरा यो अहिलेसम्म छैन किनभने रोल्पाको सदरमुकाममा
पालिका केन्द्र पनि हो त्यहाँ एउटा सबै स्थानीय तहहरू मिलेर हामीले आइसोलेसन सेन्टर बनाएका छौँ त्यहाँ चाहिँ 55 बेडको 60 बेडसम्म चाहिँ अटाउन सकिन्छ अहिलेसम्म पुराका पुरा चाहिँ बिरामीहरू 50-60 जना हुनुहुन्न त्यसैले जति चाहिँ बिरामीहरू हुनुहुन्छ कोरोना संक्रमितहरू हुनुहुन्छ उहाँहरू सबै आइसोलेसन सेन्टरमा बसेर उहाँहरूले 14 दिन पुरा गरेर चेक गरेर घरतिर फर्किनु भएको छ त्यसैले अब कसैले कुरा राख्नुभयो होला त्यो आफ्नो ठाउँमा छ र अब जहाँसम्म क्वारेन्टाइनको विषयमा मैले अगाडि पनि भने क्वारेन्टाइन घरकै जस्तो चाहिँ नहुनसक्छ तर स्थानीय तहहरूले हामीले जे जति प्रयास गरेका छौँ त्यो निकै चाहिँ मेहनत गरेर गरेका छौँ र हाम्रो समय ठाउँ र भूगोल सुहाउँदो व्यवस्थापन हाम्रो तर्फबाट चाहिँ भएको छ र त्यो जुन कोरोना संक्रमितहरूको उपचार नपाएको भन्ने कुरा गर्नुभयो हामीले राहतमा खर्च भएको छ राहतमा के दिनु भएको थियो तपाईँहरूले आफ्नो नागरिक हामीहरूले राहतलाई अलिकति गरिबहरू जसको साँझो बिहान चुलो बल्दैन त्यस्ता मान्छेहरूलाई मात्रै छानेर चाहिँ दिएका थियौँ प्रारम्भिक चरणमा पछिल्लो चरणमा दिएनौँ त्यहाँ चाहिँ चामलहरू दालहरू नुन तेलहरू चाहिँ हामीले त्यहाँ वितरण गरेका थियौँ त्यस्तै गरेर क्वारेन्टाइनकोमा खर्च गऱ्यौँ तर राहतमा पनि राजनीतिकरण व्यापारीकरण भयो भनेर जनगुनासो पनि आएको थियो नि मेरो साहब हाम्रो ठाउँमा त्यस्तो खालको गुनासो त आएन किनभने हामीले सम्बन्धित वडामा चाहिँ वडा अध्यक्ष त्यही गरेर आमा समूहहरू महिला समूहहरू र वन समूहहरूलाई जसको घरमा चुलो बल्दैन उहाँहरूलाई मात्रै दिने भनेर दिएको थियो त्यसैले हामी त्यहाँ पुग्नु भयो कि भएन गरिसकेपछि जस्तो तपाईँहरूले ओडालाई कसैलाई जिम्मा दिनुभयो जिम्मा दिइसके उहाँले कहाँ कहाँ कसरी बाँड्नु भएको छ राहत भनेर तपाईँहरू त्यहाँ हेर्न जानुभयो कि जानु भएन हामी आफै गयौँ हामीले एउटा कार्यविधि बनाएका थियौँ राहत वितरणको होइन राहत वितरणको कार्यविधिमा हामीले सम्बन्धित ठाउँको महिला समूहहरू आमा समूहहरू र त्यहाँको चाहिँ विभिन्न समितिहरूलाई पनि राख्यौँ उहाँहरू हो कि होइन उहाँहरूले पाउन लायकको हो कि नपाउन लायकको हो भनेर त्यसैले हामीले एउटा त राहत वितरणलाई त्यति धेरै चाहिँ बढी पनि गराएनौँ किनभने हामीले अनुभव पनि लिएका थियौँ देशका विभिन्न ठाउँहरूका के चाहिँ राहत नलिनुपर्ने मान्छेहरूले पनि लिएको देखिसकेपछि राहत हामीले निकै चाहिँ पाउनुपर्ने मान्छेलाई मात्रै दियौँ त्यसैले पनि यहाँ राजनीतिक भएको अथवा नपाउनेले पाएको भन्ने त्यस्तो भएको जस्तो मलाई लाग्दैन निजगढ नगरपालिकाका मेयर अब जुन सरकारले यो कोरोना भाइरस नियन्त्रण गर्नको लागि भनेर निषेधाज्ञा जारी गरेको छ यो भाइरस नियन्त्रण गर्ने यो निषेधाज्ञा मात्रै एउटा उपयुक्त हो या अथवा अन्य के हुन सक्ला हजुर मेयर साहब सुनिरहनु भएको छ हजुर मैले भन्न खोजेको अहिले कोरोनाकै कहरकै हामी कुराकानी गरिरहेका छौँ यहाँले पनि यो नियन्त्रण गर्नको लागि प्रयास गरिरहनु भएको छ र निषेधाज्ञा जारी छ यो नै अन्तिम हो या अथवा अन्य विकल्प के हुन सक्ला केही त्यस्तो सोच्नु भएको छ तपाईँले निषेधाज्ञापछि यहाँ सुन्नु न हामी अहिले जुन विकसित राष्ट्र जस्तो हाम्रो देश पनि छैन हजुर अर्को कुरो हाम्रो यहाँ अहिले भएकै जनशक्तिहरूलाई प्रयोग गरेर हामीले रोकथाम गर्ने र अर्को थप जनशक्ति ल्याउनको लागि नेपाल सरकार सङ्घ सरकारले पहल गर्नु पर्यो प्रदेश सरकारले पहल गर्नु पर्यो र चाहिँ मतलब स्थानीय तहलाई दिनु पर्यो र यो अनुसारको मापदण्ड तपाईँहरू मोबिलाइजेसन स्वास्थ्य कर्मीहरूलाई गर्नुहोस् भन्ने एउटा निर्देशन पनि हुनु पर्यो एउटा कुरो अर्को कुरो कहाँनिर हो भने अहिले भएको हाम्रो सबैभन्दा ठुलो कुरो हामीले कोरोनाको के बुझ्यौँ त भन्दाखेरि चाहिँ कोरोना संक्रमित यदि कुनै पनि सङ्केत नलागेको कोरोना संक्रमित व्यक्तिहरूले एक उसले अर्कोलाई सर्दैन भन्ने कुराहरू डब्लुएचओले पनि भनिरहेछ र त्यो अनुसारले एउटा प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने खालको कुराहरू गएको छ हामीले तिनीहरूलाई होम आइसोलेटमै राखेका छौँ त्यो कुरा एउटा हो अर्को कुरो कोरोना संक्रमित भएर मतलब जुन सङ्केत देखाएर जुन मतलब रुगा खोकी ज्वरो देखाएर कोरोना संक्रमित हुन्छ भने उसबाट सर्न सक्छ भनेको छ उसलाई हामीले नगरपालिकाको आइसोलेटमा राखेका छौँ अर्को कुरो कहाँनिर भने यो भए उहाँहरूको चाहिँ मतलब सेवा दिने कुराहरू त्यो सेवा दिने कुराहरूमा हाम्रो कुनै कमी पनि हुँदैन एउटा कुरो तपाईँहरूले बुझ्नुहोस् र अर्को कुरो के त भन्दा जनचेतनामूलकको जनचेतनामूलक कार्यक्रमहरू हामीले अगाडि ल्याउन अहिले पनि हामीले रेडियो माइकिङ गाडीहरूबाट माइकिङ गराउने र अनुगमन समितिलाई प्रत्येक मतलब चाहिँ घर घरमा पुर्याउनलाई आज पनि हाम्रो टोलीहरू मुख छ होइन टोलीहरू हिँडिरहेको छ हामीले कार्यविधि निर्माण गरेका छौँ त्यो कार्यविधिलाई जनताको घर चाहिँ मतलब व्यवसायदेखि लिएर सबैको घर घरमा पुर्याएका छौँ हामीले यो मापदण्ड अप्नाएर तपाईँहरूले व्यवसाय गर्नुहोस् तपाईँ यो तरिकाले जानुहोस् भनेर हामी सबै कुराहरू उहाँलाई कन्भिन्स गराउँदै निजगढलाई एउटा निजगढ नगरपालिकालाई एउटा व्यवस्थित तरिकाको
तर मेजगढ नगरपालिकामा अहिले त विभिन्न खालका विकृतिहरू पनि देखिएका छन् भने समाचारहरू पनि आइरहेका छन् नि मेयर साहब, जस्तो ढुङ्गा गिटी निकासा गरिएको भन्ने कुराहरू पनि आइरहेको छ, यसमा के भन्नु छ तपाईँ? यो एउटा कुरो चाहिँ के भन्दाखेरि, अस्ति पनि मलाई साथ लाग्थ्यो बिजनेस प्लसबाटै मलाई लिनु भएको थियो। म एउटा कुरो के भन्छु भने, यहाँ तस्करी भन्ने कुराहरू जुन उठ्याएको छ त्यो तपाईँहरू तस्करीहरू बिचौलाहरू मौलाउँदै गरेका छन् मेजगढ नगरपालिकामा भन्ने समाचार आइरहँदाखेरि तपाईँले चाहिँ सबै कुरा एकदम व्यवस्थित छ भन्नुभएको छ नि त, के हो खास? होइन, यस्तो हामी स्थानीय सरकार तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने, स्थानीय सरकार आउनुभन्दा अगाडि जिल्ला विकास समितिको माथहातबाट नदीजन्य पदार्थ उत्खनन बिक्री र दरेट सबै लगाउने काम उसैले गर्थ्यो। त्यसको अनुगमन पनि जिल्ला सिडिओ जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समितिले नै मतलब गर्थ्यो। स्थानीय तह त्यतिखेरको स्थानीय सरकारले स्थानीय तहले कुनै पनि मतलब चाहिँ त्यसमा हस्तक्षेप गरिन्थ्यो। जिल्ला विकासले जति अनुदान दिन्थ्यो त्यही अनुदानलाई लिएर उसले चाहिँ मतलब काम गर्थ्यो। स्थानीय सरकार आइसकेपछि स्थानीय सरकारलाई दिएको जुन प्रदेश सरकारबाट बनेको आर्थिक ऐन अनुसार चाहिँ मतलब ठेक्का बन्दोबस्त गर्ने जिम्मा, दर रेट लगाउने जिम्मा, जुन एउटा नोम्स दिएको छ दर रेटको यहाँभन्दा माथि नजानु भनेर, त्यो भित्रका कुराहरू र चाहिँ मतलब चाहिँ आयु रिपोर्ट पास गरेर, आयु रिपोर्ट बनाएर, आयु रिपोर्ट पास गरेर जिल्ला समन्वयले पास गरेर ठेक्का बन्दोबस्त लगाउनु भन्ने खालको जुन मतलब चाहिँ एउटा नीति निर्माण आएको छ त्यसलाई टेकेर निजगढ नगरपालिकाले ठेक्का बन्दोबस्तको कार्यक्रम अगाडि, तर नीति निर्माण विपरीत गरिरहेको देखिन्छ नि त मेयर साहब। अलिकति कुरा सुनिदिनुहोस्, अलिकति सुनिरहेछु, सुनेर समाचारहरू पनि आइरहेका छन् के। सुन्नुहोस् म बताइरहेको छु, भयो भने हिजोको दिनमा जिल्ला विकास समितिले काम गरेको काम जुन विकृति विसङ्गति, म अहिले पनि भन्छु त्यो विकृति विसङ्गतिलाई, त्यो कुरुतिलाई एकैचोटि चाहिँ निर्मूल पारेर जान्छु भनेर कसैले कल्पना गर्छ भने त्यो सम्भावना छैन। एउटा कुरो के बुझ्न जरुरत छ तपाईँले भन्दाखेरि चाहिँ, हिजोको मतलब जिल्ला विकास समिति लगाएको ठेक्काको मतलब ठेक्काको प्रक्रिया चाहे आर्थिक रूपले होस् कहाँबाट कहाँ चाहिँ मतलब हामीले डेभलप गरेका छौँ त्यसको मूल्याङ्कन गर्नुहोस् एउटा कुरो। दोस्रो कुरो, हिजो जुन ठेक्का प्रणालीमा हुने जुन अन्यता हुन्थ्यो, जुन मतलब उत्खननमा अन्यता हुन्थ्यो त्यसलाई कन्ट्रोलाइज गर्दै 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 हामीले अहिले चाहिँ एउटा घाटगद्दी सिस्टम, घाटगद्दीबाट चाहिँ नापेर जिल्ला प्रशासन मतलब चाहिँ जिल्ला समन्वय नगरपालिकाको, तपाईँको नगरपालिकाभित्र यस्तो क्रियाकलाप त, गलत क्रियाकलाप किन हुन्छ त? तपाईँले खबरदारी भन्छु एउटा कुरा छ, ज्यान मार्यो भने 20 वर्ष आजीवन सजाय हुन्छ भन्ने थाहा छ नि। चोर्ने कुनै अपवाद अपवादमा त्यस्ता घटना घट्दैमा त्यसलाई त कानुनी दायरामा ल्याएर कारवाही गरिएन भने भन्नु पर्यो। तर कानुनी दायरामा ल्याएर कारवाही नगरपालिकाले गरिरहेछ भनेपछि यो घट्ने घटना भनेको एउटा घटनाले सारा चाहिँ राम्रो पक्षलाई चाहिँ मतलब ढाक्ने काम हामीले नगरौँ। होइन, सानो सानो कुराले पनि ठुलो अर्थ राख्छ, तर त्यसलाई एउटा सानो घटना मात्र नसम्झिनुस् के मेरो साथ। सुधार्ने कुरामा त्यो एउटा राज्यको सम्पत्ति हो नि, होइन र? हजुर, त्यो त एउटा सम्पत्ति हो। सम्पत्ति हो त तपाईँ एउटा मूल्याङ्कन गर्नु, हिजोको दिनमा 1-2 करोडमा नलाग्ने ठेक्का आज 10 करोडमा कसरी लाग्यो? त्यही हो त, त्यही मापदण्ड हो, त्यही मतलब चाहिँ प्रक्रिया हो, त्यही दर रेट हो। आज कहाँबाट कहाँ पुगेका छौँ हामीले, कसरी पुग्यो तपाईँलाई म उल्टो प्रश्न गर्छु, कसरी पुग्यो आज? त्यो त तपाईँ एउटा थाहा होला, तपाईँ एउटा जनप्रतिनिधि भएर आउनु भएको छ, कसरी पुग्यो, किन पुग्यो, कहाँ पुग्यो भन्ने कुरा त तपाईँलाई। हामी यदि गलत तरिकाले हिँडेको भए निजगढ नगरपालिकाको जनप्रतिनिधि प्रमुख लगायत तपाईँ गलत नहुनु होला, तर तपाईँको नगरपालिकाभित्र गलत क्रियाकलाप भइरहेछ भनेर हामीले भन्न नपाउने होइन, पाउनुहुन्छ। तर यहाँ सुन न, गलत कुरालाई सुधार्ने क्रममा त हामी गइरहेको छौँ। तपाईँलाई पनि थाहा होला, हजुर हजुर, तर ढिला भएको जुन तीव्र गतिमा हुनुपर्ने हो, जति गलत क्रियाकलाप भइरहेका छन् त्यसको रोकथामको लागि जति तपाईँले सक्रिय रूपमा काम गर्नुपर्ने हो, तर त्यो भएन भन्ने जनगुनासो छ के मेयर साहब। ठिक छ, एउटा कुरो म तपाईँलाई के राख्न चाहन्छु, मैले सुधार्ने क्रम निजगढ नगरपालिकाले त्यसलाई व्यवस्थित र सुधार उन्मुख र अर्थलाई अझ मतलब डेभलप गर्ने कुराहरूमा हामी कुनै पछाडि हटेका छैनौँ, गरिरहेका छौँ। अपवादमा त्यस्ता घटनाहरू घटेका छन्,
ती घटनालाई कारबाही गर्ने कुराहरू त्यसलाई कानुनको दायरामा ल्याउने कुराहरू हामी पछि परेका छैनौँ। एउटा हामी पनि मनुष्य नै हौँ। मेयर साहब तपाईँसँग फेरि म कुरा गर्नेछौँ भने लिवा नगरपालिका मेयरसँग जोडिन्छु। तपाईँको नगरपालिकाभित्र देखेका प्रमुख समस्याहरू चाहिँ के छन् त? रोल्पा नगरपालिकाभित्र देखिएका प्रमुख समस्याहरूमा रोल्पा नगरपालिका आफैमा दुर्गम जिल्लाको नगरपालिका हो। यसले यसको क्षेत्र जति रहेको छ यो 270.4 वर्ग मिटरमा रहेको छ रोल्पा नगरपालिका। यसको धेरै जस्तो भूगोलहरू भौगोलिक रूपले चाहिँ विकट र पहाडी भूभागले चाहिँ भरिएको छ। त्यसैले हामीले सीमित स्रोत साधन सङ्घीय सरकारबाट प्राप्त हुने अनुदानहरूबाट मात्रै यसलाई चाहिँ पूर्ण रूपले विकास गर्नको लागि अहिले पनि हामीसँग स्रोतकै समस्याहरू रहेको छ। अहिले पनि हामीले चाहेर पनि सडकहरू राम्रो बनाउन सकिरहेको अवस्था छैन। शिक्षा स्वास्थ्य भौतिक पूर्वाधार धेरै कुरामा हामीले यो भौगोलिक विकटताको कारणले र हामीलाई प्राप्त हुने जनसङ्ख्यामा खास गरेर सङ्घीय सरकार जनसङ्ख्यालाई आधार बनाएर बजेटहरू समानीकरणको माध्यमबाट राजस्व बाँडफाँडको माध्यमबाट र विभिन्न माध्यमबाट चाहिँ तल स्थानीय तहहरूलाई दिँदै आएको छ अनुदान। त्यो अनुदानमा चाहिँ यस्तो हामी जस्तो पहाडी क्षेत्रका चाहिँ स्थानीय तहहरूलाई अलि अन्याय भएको हामीले महसुस गर्छौँ। किनभने जनसङ्ख्याको हिसाबले कम पाउँछौँ हामीले, तर विकास हामीले धेरै भूगोलहरूमा गर्नुपर्ने हुन्छ। जबकि कुनै कुनै ठाउँको एउटा जिल्ला बराबरको के अरे भूगोल हाम्रो स्थानीय तहमा छ। त्यसैले तपाईँ त्यहाँको मेयर भएर आइसकेपछि के काम गर्नुभयो त मेयर साहब? हामी आइसकेपछि म यो कुरा यहाँहरूलाई भन्न चाहन्छु, रोल्पा नगरपालिकामा हामी निर्वाचित भएर आउँदा केही वडाहरूमा सडक सञ्जाल पुगेको थिएन। अहिले सबै वडा कार्यालयहरूमा सडक सञ्जालहरू पुगेको छ र धेरै जस्तो बस्तीहरूमा सडकहरूको सञ्जाल चाहिँ हामीले पुर्याउन सकेका छौँ। त्यस्तै गरेर स्वास्थ्यको क्षेत्रमा हिजोका हेल्थ पोस्टहरू थिए, त्यो बाहेक 17-18 ठाउँमा 18 हामीले सहरी स्वास्थ्य केन्द्र र गाउँघर क्लिनिकहरू गरेर नयाँ चाहिँ स्वास्थ्य संस्थाहरू चाहिँ स्थापना गरेका छौँ यो बिचमा। र हामीले यस बिचमा योभन्दा पहिले भन्दा अहिले चाहिँ हुन त यो केन्द्रीय सङ्घीय सरकारको कार्यभारभित्र पनि पर्दछ, प्रदेश सरकार पनि पर्दछ। यहाँ प्राविधिक शिक्षालयहरूको चाहिँ स्थापना भएको छ, कृषि क्याम्पसको स्थापना भएको छ र विद्यालयहरूको शैक्षिक अवस्थामा हिजोको भन्दा केही गुणस्तरीय रूपमा चाहिँ सुधार भएको छ। यो पनि चाहिँ यो यो अवस्था भएको छ। त्यस्तै गरेर पर्यटनको क्षेत्रमा पनि केही महत्त्वपूर्ण कामहरू भएका छन्, कृषिको क्षेत्रमा पनि केही महत्त्वपूर्ण कामहरू भएका छन् र समग्रमा हिजोको भन्दा आज केही देखिने गरेर परिवर्तनहरू रोल्पा नगरपालिकामा भएको छ। तर मैले अगाडि नै सबभन्दा सुरुमा पनि भनिसकेँ, हामी भौगोलिक रूपले निकै विकट ठाउँ भएको र आर्थिक भौगोलिक विकट ठाउँ हो त्यो, होइन? त्यसमा के चुनौतीहरू देखिएको छ मुख्य गरेर भौतिक पूर्वाधारहरू निर्माणमा चाहिँ चुनौती देखिन्छ। एउटा त मूलत विकासको मूल पूर्व आधार भनेको सडक हो, सडक सञ्जाल अझै पनि हामीले व्यवस्थित गर्न सक्ने अवस्थामा छैनौँ। त्यस्तै गरी विद्युतीकरणको कुरा छ, अहिले पनि रोल्पा नगरपालिकाका केही गाउँहरूमा विद्युतीकरण भएको छैन, हामीले विद्युतीकरण गर्न चाहन्थ्यौँ। त्यस्तै गरेर ठाउँ गाउँहरू निकै छितरिएर रहेका छन्, खानेपानीको समस्याहरू अहिले पनि केही गाउँहरूले पर्ने अवस्था छ। शिक्षा केन्द्रीकरण गरेर धेरैभन्दा धेरै समुदायलाई एउटै विद्यालयबाट अथवा कम विद्यालयहरूबाट पठन पाठन गराउन सक्ने अवस्था पनि हामीसँग छैन। यो यावत समस्याहरू छन्। तैपनि रोल्पा नगरपालिकामा हामीले केही चाहिँ आशाका किरणहरू छरिरहेका छौँ जस्तो मलाई लाग्छ। जस्तो यो कोरोनाको कहरमा कतिपय स्थानीय जनप्रतिनिधिहरूले विकास निर्माणको कामहरू पनि गरिरहनु भएको छ, त्यहाँका स्थानीय बासिन्दाहरूलाई रोजगारसँग जोड्नको लागि उत्पादनमूलक कामहरू पनि गरिरहनु भएको छ, यहाँले के गर्नुभएको छ त? यो निकै महत्त्वपूर्ण कुरा सोध्नुभयो। हामीले वास्तवमा COVID-19 कोरोना भाइरसको सङ्क्रमणको दृष्टिकोणले हामी अलि धेरै सङ्क्रमण नभएको जिल्लामा पर्दछौँ। यो रोल्पा नगरपालिका मात्रै होइन, हाम्रो समग्र रोल्पा जिल्लामा अहिलेसम्म जम्मा 85 मात्रै सङ्क्रमित चाहिँ हुनुभएको छ र सङ्क्रमितहरू खास गरेर भारतबाट र अन्य तेस्रो मुलुकहरूबाट आउनुभएकाहरू मात्रै सङ्क्रमित हुनुहुन्छ। त्यसैले पनि
हाम्रो रोल्पा नगरपालिकामा गत वर्ष पनि विकास निर्माणको कामहरू त्यति धेरै चाहिँ रोकिएनन्। हामीले ठुला पूर्वाधारको कामहरू गर्यौँ, अब विभिन्न यो भेटघाटहरू, बैठकहरू, गोष्ठीहरू, भेलाहरू यिनीहरू चाहिँ गरेनौँ। तर पूर्वाधार निर्माणको कामहरू हामीले करिब करिब चाहिँ गत वर्ष गऱ्यौँ र त्यस बेलादेखि अहिलेसम्म आउँदा हामीले यस वर्ष हामीले कस्तो खालको चाहिँ कार्यक्रमहरू बनायौँ भने विभिन्न पूर्वाधारका कामहरू, कृषिका कामहरू, त्यस्तै गरेर शिक्षाका कामहरू र स्वास्थ्यका कामहरू, जे जति पूर्वाधारका कामहरू हुन्छन् र अन्य कामहरू हुन्छन्, त्यसमा अहिले भारतबाट धेरैभन्दा धेरै युवाहरू अहिले नगरपालिकामा भित्रिनु भएको छ, तेस्रो मुलुकबाट भित्रिनु भएको छ, देशको पनि काठमाडौँ लगायतका विभिन्न ठाउँहरूमा इट्टा भट्टा लगायतका विभिन्न उद्योगहरूमा काम गर्न यहाँका युवाहरू जानुभएको थियो, उहाँहरू आउनुभएको छ। त्यसैले उहाँहरूलाई लक्षित गरेर हिजो यन्त्रबाट गरिने कामहरू, बढीभन्दा बढी चाहिँ मेसिनहरूबाट गरिने कामहरूलाई हामीले सकभर सकिने जति भ्याइने जति हामीले चाहिँ मान्छेहरूबाट, नागरिकहरूबाट चाहिँ गराउने हामीले सोचिरहेका छौँ। त्यहाँ नगरपालिकाको आन्तरिक विभिन्न कामहरू भयो, प्रधानमन्त्री रोजगारको कामहरू भयो, कृषिका कार्यक्रमहरू, कोभिड कृषि विशेष कार्यक्रमहरू। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट कतिजनाले रोजगार पाएका छन् त? हामीले अघिल्लो वर्ष मोटामोटी प्रधानमन्त्री रोजगारबाट धेरै मान्छेलाई काम दिएका थियौँ। परदेशको एउटा कार्यक्रम, कोभिड विशेष कार्यक्रमहरू आएको थियो, त्यहाँ चाहिँ 100,000 मान्छेहरूको लागि कृषिको कार्यक्रमहरू पनि त्यहाँ जोडिएको थियो। र अर्को कुरा हामीले मेयर साहब, यसरी तपाईँहरू थुप्रै कार्यक्रमहरू लिएर आउनुहुन्छ, कार्यक्रमहरू पनि निकै नै आकर्षित देखिन्छन्, तर त्यहाँका जनताहरू किन निराश छन्, खुसी छैनन् नि किन? अब जनताहरू, तपाईँले सोधेको प्रश्न निकै महत्त्वपूर्ण छ। अब अहिले खास गरेर म यो अवसरमा के भन्न चाहन्छु भने अपेक्षाहरू निकै धेरै थिए हामी आउँदा, हामी निर्वाचित जनताहरूको अपेक्षा निकै धेरै थियो। जस्तो जनताहरू हाम्रो गाउँमा छिटोभन्दा छिटो बाटो पुग्छ, हाम्रो घरमा चाँडै विद्युतहरू बल्छन्, हामीले सबै ठाउँहरूमा खानेपानीहरू पुग्छन्, हामी सबै रोजगार हुन्छौँ, यो धेरैभन्दा धेरै अपेक्षाहरू जनताको थियो। र त्यसमा त्यतिखेर चाहिँ स्थानीय तहको निर्वाचन पनि भएको थियो, सङ्घको निर्वाचन पनि भएको थियो र प्रदेशको निर्वाचन पनि भएको थियो। सबैले, हामी सबैले अब हामी चाहिँ सुखी जनता बन्छौँ, हामी समृद्ध जनता बन्छौँ र हामी एक प्रकारले विकासको चरम उसमा अथवा विकासको एउटा नयाँ ठाउँमा चाहिँ जान्छौँ भन्ने सबै जनताहरूको अपेक्षा थियो। तर यो परिस्थिति सबै कुराहरूलाई हेर्दाखेरि हामीले सोचे अनुसारको, जनताले आफूले कल्पना गर्ने अनुसारको विकासक्रम हुँदैन, किनभने विकासक्रमहरूले विभिन्न चरणहरू पार गर्दै अगाडि जान्छ र त्यो नहुँदाखेरि कतिपय सङ्घीय सरकारबाट अपेक्षा गरेका कामहरू, कतिपय प्रदेश सरकारबाट अपेक्षा गरेका कामहरू पनि स्थानीयहरूले पुरा गरिदिनुपर्छ भन्ने उहाँहरूको। मेयर साहबसँग जोडिन चाहन्छु। मेयर साहब, तपाईँ त्यहाँ मेयर भएर आइसकेपछि तपाईँले गर्नुभएको कामहरू, महत्त्वपूर्ण कामहरू के के छन् त? पहिलो कुरो चाहिँ निजगढ नगरपालिका भनेको दुईटा दलबाट निर्वाचित पर्दै छ, जुन म मेयर नेपाली काङ्ग्रेसबाट मेयरको जिम्मेवारी रूपमा छु भने मसँग 25% र 75% नेकपाको जिम्मेवारी चाहिँ भएको ठाउँ हो। हजुर, त्यसमा तपाईँहरूलाई थाहा छ एक अर्कामा समन्वय नगरिकन सबै शक्तिको चाहिँ मतलब राजनीतिक अस्तित्व सहकार्य नगरिकन अगाडि बढ्न सक्दैन भन्ने कुराहरू पनि भएको हुन्छ। त्यसलाई मिलाएर लिएर जाने क्रममा पहिलो साल हामीले जुन मतलब चाहिँ माघको चाहिँ 7 गते हामीले सभा सक्यौँ, जुन 74 सालकै मतलब उसमा त्यसलाई हामीले जति बजेट थियो त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा स्वास्थ्य क्षेत्र, हामीले विशेष गरी शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ होइन र चाहिँ पर्यटन क्षेत्रहरू र चाहिँ नदी नियन्त्रण, निजगढ एउटा चुरेको फेदीमा छ, खरे खोलाहरू त्यत्तिकै छन्, नदी नियन्त्रणहरू, सडकहरू र चाहिँ मतलब पूर्वाधारदेखि लिएर सामाजिक विकासका कामहरू मतलब चाहिँ हामीले, अनि आयप्रति पनि आर्थिकप्रति पनि मतलब चाहिँ हामीले जोड दिँदै अहिले निजगढ नगरपालिकामा मैले भनिहालेँ, अहिले रोल्पाको मेयर साहबले पनि त्यही कुरा गर्नुभएको छ र निजगढ नगरपालिकाको पनि सन्दर्भ भनेको के हो भने हिजोको शिक्षाभन्दा अहिलेको गुणस्तर, शिक्षामा गुणस्तर, शिक्षाप्रति सामुदायिक विद्यालयप्रति अभिभावकको रुचि गराउनु नै त्यो शिक्षामा प्रगति हो भन्ने कुराहरू बुझ्नु पऱ्यो। एउटा शिक्षा गुणस्तरमा अगाडि बढाउने कुराहरू र अर्को शिक्षाको भौतिक पूर्वाधारहरू निर्माण गर्ने कुराहरू र चाहिँ मतलब चाहिँ
अभिभावक मतलब हमें जनशिक्षा सामग्री किताब मध्यम निःशुल्क किताब को मतलब वितरण सामुदायिक विद्यालय र निजी विद्यालय में मतलब पढ़ाई को तुलनात्मक मतलब फरक कदम होना हमें लानक इंग्लिश मीडियम निजगढ़ नगरपालिका पूर्ण रूप से नहीं जस्ते इंग्लिश मीडियम में संचालन भैया तो यह तरीका अभी प्राविधिक शिक्षा को अवधारणा अगड़ी बढ़ाकर प्राविधिक शिक्षा गाली विज्ञान अगर बढ़ाए साइंस संकाय तर अहिले कोरोना को कहर में तो मेरे साथ शिक्षा भन्दा नि स्वास्थ्य को विशेष ध्यान पुर्याउने पर्ने होइन नि म भन्दै गरेछु स्वास्थ्य क्षेत्र में भी हमें त्यसैगरी मतलब हमसे एउटा प्राथमिक स्वास्थ्य केन्द्र थियो र चाहिँ मतलब दुईटा तीनटा स्वास्थ्य चौकी र चाहिँ अहिले अहिलेको अवस्थामा तीनटा स्वास्थ्य चौकी मात्र पहिले रहेको अवस्थामा अहिले लगभग लगभग हाम्रो चाहिँ मतलब चाहिँ 10-12 जति मतलब स्वास्थ्य शहरी स्वास्थ्य क्लिनिकहरू जस्तो मतलब कोभिड सेन्टरहरू र लगायत मतलब अन्य मतलब स्वास्थ्य क्षेत्र में डेवलप करने क्रम र मतलब यहाँ भएका जो हम प्राथमिक स्वास्थ्य केन्द्र में बर्थिंग सेंटर पड़ने कुछ मतलब स्वास्थ्य क्षेत्र में मतलब हमीस पूर्वाधार कमी रह के पूर्वाधार में कमी तो निर्माण करने कुछ अर्को कुरो त्यहाँ चाहिने सामग्री जो थे त्यसको मतलब डेवलप राम्रो दक्ष मतलब जनशक्ति मतलब मोबिलाइजेसन करने क्रम में अहिले स्वास्थ्य क्षेत्र में हम त्यतिक प्रगति हम कर अवस्था छ र चाहिँ मतलब अर्को कुरा हाम्रो पर्यटक क्षेत्रमा पनि त्यतिकै रूपमा हामीले डेभलप गर्ने क्रममा र अहिले भारतको इन्डियादेखि नेपालमा चाहिँ मतलब चाहिँ इन्डियाको बोर्डरबाट भनौँ नेपाल यहाँ निजगढ नगरपालिकासम्म आउने र छिमेकी मतलब जिल्लाहरूबाट पनि निजगढ आउने क्रमहरू मतलब चाहिँ जारी छ होइन मतलब चाहिँ यो कोरोनाको कारणले गर्दा केही मतलब चाहिँ भएको छ तैपनि मतलब हामीलाई विश्वास छ हामीले पर्यटक हजुर मेयर साहब अहिले कोरोनाको कहरमा तपाईका नगरवासीहरू निकै नै चिन्तित हुनुहुन्छ उहाँलाई कसरी आश्वस्त पार्नुहुन्छ युवाहरूको सन्दर्भमा बेरोजगार युवाहरूलाई रोजगारीमूलक कार्यक्रमहरू लानको लागि अब त्यो युवाहरूको चाहिँ मतलब अपग्रेड उहाँहरूको चाहिँ मतलब चाहिँ अपग्रेड गर्ने कुराहरूको लक्षित वर्गको हिसाबले जाने भनेको अलग कुराहरू भयो औद्योगिक ग्रामको अवधारणामा त्यसका चाहिँ मतलब प्रोफाइलहरू हामीले चाहिँ मतलब पठाएका छौँ मेयर साहब धेरै जिज्ञासा धेरै प्रश्नहरू अझै बाँकी थिए तर समयले नेटो काटिसकेको छ अब भने तपाईँ दुवैजना हुनुहुन्थ्यो निजगढ नगरपालिकाका बाराका मेयर हुनुहुन्थ्यो सुरेश कुमार खनाल मेयर साहब तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी रोल्पाका लिवाङ नगरपालिकाका मेयर हुनुहुन्थ्यो पूर्ण केसी दुवैजना मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी छुट्टिन्छौँ किनभने समयले नेटो काटिसकेको छ हस्त धन्यवाद जुन हाम्रा कुराहरू जनता समक्ष होइन मतलब राख्ने वातावरणहरू गराइदिनु भयो त्यसको लागि पनि तपाईँलाई बोली नै धन्यवाद र पुनः केसी सरलाई पनि मेयर साहजीलाई पनि तर्फबाट नमस्कार छ र चाहिँ मतलब उहाँलाई पनि उहाँको कार्यकाल सफल र सहित शुभकामना पनि दिन्छु हस् कार्यक्रम स्थानीय सरकारबाट मैले पनि बिदा लिने बेला भइसकेको छ बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते